गाइज हामी चाहिँ अहिले चाहिँ अब स्याङबुजे एयरपोर्टदेखि चाहिँ अब HEV अर्थात् हाई एभरेस्ट भ्यू पोइन्टमा चाहिँ अब हाम्रो यात्रा सुरु भइसकेको छ अनि लेट्स सी ब्याक। हेलो गाइज, अब चाहिँ हाम्रो चाहिँ स्याङबुजे एयरपोर्टदेखि चाहिँ HEV सम्मको यात्रा सुरु भइसकेको छ अनि HEV मतलब हाइएस्ट एभरेस्ट भ्यू पोइन्ट तिरको हाम्रो यात्रा अगाडि बढिसकेको छ। अब हेर्न सक्नुहुन्छ यस्तो रमणीय दृश्यहरू अवलोकन गर्दै चाहिँ हामी अब हाई एभरेस्ट भ्यू पोइन्टतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ घाम झुल्किसकेको छ हैन। अब है गाइस, स्याङबुजे एयरपोर्ट चाहिँ अनि स्याङबुजे एयरपोर्ट यही पर हो अनि यो चाहिँ स्याङबुजे एयरपोर्टको होटलहरू अनि स्याङबुजे एयरपोर्टबाट देखिने हिमालहरू। स्याङबुजे एयरपोर्टबाट तल हेऱ्यो भने चाहिँ नाम चाहिँ देख्न सकिन्छ। नाम चाहिँ युट्युब बोबा चाहिँ नाम चाहिँ डाँडा चाहिँ एभरेस्ट भ्यू पोइन्ट जान चाहिँ अति गाह्रो छ होइन। डाँडामा जानुपर्छ नि त, हाइएस्ट हो कि सबैभन्दा अहिलेसम्म हो कि एभरेस्ट भ्यू पोइन्ट गर्ने ठाउँ चाहिँ सबैभन्दा अग्लो ठाउँ। अहिले चाहिँ उताबाट घाम झुल्किसकेको छ। हामी कहाँ आइसक्यौँ भन्दा यस्तो ठाउँहरू हुँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। यस्तो ठाउँको हामी साइडबाट गएर एभरेस्ट भ्यू पोइन्ट जानुपर्ने हुन्छ। गाह्रो छ नि हो, गाह्रो छ। गाई छैन के गर्नु। यो पनि डाँडामै पर्छ होटल चाहिँ, तर भोपाल चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ अर्को साइड है होटलको डेकोरेसन भोपाल चाहिँ अनि टुरिस्ट भित्रै छन्। त्यो चाहिँ अहिले बिहानै भएकोले चाहिँ अहिले मान्छे भएर छैन होइन। हामी चाहिँ एभरेस्ट देखिन्छ यहाँबाट पनि, तर एभरेस्ट भ्यू पोइन्ट चाहिँ अलिक पर हो। कत्रो रहेछ है यो होटल, हेर्न सक्नुहुन्छ कति ठुलो रहेछ। उताबाट चाहिँ अब सानो जस्तो देखिन्थ्यो। भोपाल चाहिँ होटल होइन। एभरेस्ट भ्यू पोइन्टको ऊ चाहिँ आइसक्यो बोट। एभरेस्ट भ्यू पोइन्ट चाहिँ 3885 को हाइटमा रहेको छ, हेर्न सक्नुहुन्छ। चारै साइडबाट हिट लिँदा चाहिँ बवाल छ कि यो अनि एभरेस्ट भ्यू पोइन्ट हाई एभरेस्ट भ्यू पोइन्ट जाँदा चाहिँ यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ। बवाल छ नि खुम्चु हो, नजिकै हो यहाँबाट त। अनि साइनबोर्डहरू यहाँ, अनि त्यो चाहिँ बस्ने ठाउँ रहेछ होइन। यो चाहिँ के को भगवान थाहा भएन। खुम्बु के रहेछ, के को पोस्ट रहेछ यो हो कि के हो? खुम्बु रेन्ज पोस्ट हो। यहाँबाट पनि हामी एकछिन यहाँ रेस्ट गरेर फेरि अगाडि बढ्नेछौँ। अनि हामी त्यहाँ बसेर चाहिँ फेरि अगाडि बढिसकेका छौँ होइन।
चाहिँ बाटो रहेको छ यसरी आउनु फेरि के रहेछ फेरि देखिन्छ हामी चाहिँ यस्तो मैदान रहेछ एभरेस्ट भ्यू पोइन्ट जाने बाटोमा चाहिँ अनि अब हामी लगभग आइपुग्न पनि लागिसक्यौँ अनि एभरेस्टको थोरै टुप्पा देखिरहेको छ त्यहाँबाट आमाडब्लुहरू देखिसकेको छ होइन सबै हिँडेको त मलाई नाम थाहा छैन होइन त्यही नि यत्रो होइन पर्सनल टावर हो है यो चाहिँ होटल एभरेस्ट भ्यू पोइन्टको गाइस एभरेस्ट भ्यू पोइन्टबाट देख्ने चाहिँ हिमालहरू यहाँ छ होइन अब हामी एभरेस्ट भ्यू पोइन्ट चाहिँ घाम झुल्किदिएको भएर अब खासै राम्रो होइन खासमा एभरेस्ट चाहिँ यो चाहिँ आमाडब्लु है आमाडब्लु त्यो भएपछि अनि माउन्ट एभरेस्ट चाहिँ यो हो यो चाहिँ चुच्चो है गाइस चाहिँ हेलो I'm finally hotel Everest view
आइसकेको छु फाइनल्ली हामी चाहिँ एभरेस्ट होटल एभरेस्ट भ्यू आइसकेको छौँ होटल एभरेस्ट भ्यू ती जानु पऱ्यो यार कहाँबाट सिल्छ त्यहाँ चाहिँ फोटो खिच्नु नि अब चाहिँ टुरिस्टको चाहिँ गर्नु परिसकेको छ हेलो Amazing. Again. Sorry. Was it? Do you think